खोला तो जहाँ देखी उसको हिन्नी समय घर बनाई दिया अभी आज हमीर खोला लगो हम ढल पसो मीडिया बोल आप घर बना कें बना तो बाटा घर चियाबास बालेन्द्र सर चियाबास ये खोल खोलता के बालेन्द्र को गलती हो मैं तो सियाबास बालेन्द्र सर सियाबास अब को 85 साल में तभी प्रधानमंत्री बनाने पर्च घुक्नी कुकुरले कहिले पनि टोक्दैन नाङ्लो छटाएर हात्ती तर्सिँदैन नाङ्लो ये जनताले अहिले आँट्यो भने जनताले ती नेतालाई त कालो मस्को लाएर लपु हानिदिन्छ नि यहाँ यहाँका जनता उसले भने यी नेताका धोती टोइ भएर कुद्नुपर्छ है खोला मिचेका शिर झुकेको होला अहिले झुक्न मिल्छ आमा यहाँ खोलो हराए अरे खोलो लुकाउने को त यही जनता होइन अहिले कहाँ खोलो कहिले हराउँदैन मान्छे बरु मर भने हराउला यो खोलो जिन्दगीमा कहीँ होला यसको यसको पनि बाटो छ नि खोज्यो भने भेटिँदो रहेछ खोलो चाहिँ एउटा बालेन्द्र शाह रवि लामेछाने ज्ञानेन्द्र शाही आएर यो खबरदार नेपाली जनतालाई सुख होस् भनेर भन्नुभएको छ तिनलाई चाहिँ अब कसरी हुन्छ तिनलाई राति सुइक्याउन पाए हुन्थ्यो झुक्याएर सुइक्याउन पाए हुन्थ्यो भनेर यी ठुल्ठुला टाउके यी किरा यी झिङ्गा भड्केर हिँडिसकेका छन् अब मुखामा झिङ्गा लगाइसकेका छन् अस्ति चुनावमा चाहिँ गाडी गाडीको पैसा बाँड्दा हुने अहिले आएर के छ तपाईँको समस्या भन्नु नहुने अनि हामी सभापति भइदियो भने यी सभापति मुहाँलाई पुहानिदिनुपर्छ सभापति के को सभापति छ फटायो एउटा चाहिँ रासन पानी 300 चामल बोराको बोराइदिया छ तेल किन्न गयो भने 200 भन्दा माथि परिसक्यो अहिले पेट्रोल त्यो चाहिँ हेर्दैन कहाँ लुट्न पाइन्छ कहाँ चोर्न पाइन्छ अनि हामीले त होइन हामीलाई त्यसै आरोप लागेको गाह्रो भयो नि त बालेन्सालाई डोजर चलाउन 3 दिन लाग्यो यहाँ 3 दिन पछि के अन्त 3 दिनको सालमा देखाइदियो नि त नेपाली जनताले देखाइदियो नि त खोले त अरू भए सकिन्थ्यो है अरू भए के सक्थ्यो यहाँ अहिले अब आएर यिनका ढुङ्गाले हाने तिनको मुखमा टाउको फुटाइन्छन् यहाँ घर बनाउँछन् अनि झ्यालबा लुकेर हेरेको छन् ढुङ्गाले हान्छु भनेको छ के ढुङ्गाले हान्नु हान्ने दम छ 85 सालमा प्रधानमन्त्री बनाएर देखाइदिनुहोस् तपाईँहरूले यो खोलो खोल्नेले खोलो खोलेर चाहिँ खुसी हुने नेपाली जनताले 85 सालमा उसलाई प्रधानमन्त्री देखाइदिनुहोस् न नमचिनी पनि जति मर गए पनि मचिँदैन म चाहे भने गयो नि त उसले हानु 32 वर्ष युवाले हान्दाखेरि तपाईँ हाम्रो हिम्मत छैन गर्नु पऱ्यो नि भुटानी शरणार्थीको बारेमा टोपबहादुर आमाजीलाई पनि सघाउनुपर्छ भनेको यो त बालेन्द्रको भत्तो रहेछ भनेर चाहिँ मलाई कमेन्ट लेखेको छैन हार्दिक श्रद्धाञ्जलि म मर्या छ नि त यहाँ खोल्नु हुँदैन भनेर चाहिँ घर जोगिन्छ भनेर हो जोगिँदैन साथीको घर पनि नबस्ने भयो बाटो त यो 1 मिटरै होइन यो तपाईँको यो 8-9 वटा घर उता जान्छ सही काम गर्नु पर्यो यहाँ राजनीतिका पैसाले मान्छेहरू किनबेच भएर यत्रो नेपाली जनतालाई दुःख दिन्छ हुने यो खोल खोल्दाखेरि के बालेन्द्रको गल्ती हो मलाई त सियाबास बालेन्द्र सर सियाबास अबको 85 सालमा तपाईँलाई प्रधानमन्त्री बनाउनुपर्छ यो हाम्रो नैतिकता हामी बनाउँछौँ पनि मेरो घर भक्तपुर कौशलदार हो म पनि सहयोग गर्छु उहाँलाई म अस्ति टुकु जहाँ पनि गरेर बोलेको छु जय नेपाल हल्नेरी बोल्दाखेरि मलाई हार्दिक सन्देश लेखेँ यहाँका राजनीति दलका नेताहरूले यो चाहिँ बालेन्द्रको सपोर्ट हो कसैको सपोर्ट होइन राम्रो काममा तपाईँसित पनि म सपोर्ट उसित पनि सपोर्ट म ठुलो प्रधानमन्त्री राम्रो काम गर्नु पऱ्यो क्या यत्रो खोलोमा यत्रो राम्रो नगर प्रहरी आएको छ बालेन्द्र शाह प्रमुख आएर चाहिँ यो खोलो खोल्नुपर्छ यो वारिपारी बाटो बनाउनुपर्छ 2 लेनको बाटो हुनुपर्छ भन्दाखेरि जनतालाई घाटा हो र मलाई त जहाँसम्म लाग्छ जनतालाई नाफै हुन्छ घाटा हुँदैन खुल्ला खुल्ला हिँड्न पाइयो यो पोलले असर गरेको छ यहाँ ढलले मान्छेलाई अस्ति एउटा सामाकोसीमा मान्छे बगाए प्रधानमन्त्री बिहोर्छ अब त्यस्ता कुरामा घटिया नेताहरूलाई यी नेपाली 3 करोड नेपाली जनताले सही मान्दैन फेरि यो कुरा पनि खबरदारी होइन भर्खर भन्दै हुनुहुन्थ्यो नि तपाईँले के पो भन्दै हुनुहुन्थ्यो त्यो 2 वर्ष भत्काउने अरे 3 वर्ष चाहिँ बालेन्द्र उहाँले अस्ति अन्तर्वार्ता भन्नुभएको छ 2 वर्ष मेरो काम भत्काउने हो ए बालेन्द्र 2 वर्ष भत्काउने 2 वर्ष भत्काउने 3 वर्ष बनाउने जस जसको परोस् मेरो परे पनि भत्काउने ओइलनीमा बनाउनु भन नि त नम्बरी जग्गामा बनाउने हो कसैको चलखेलमा रहनु भन सही तरिकाले हिँड्नु पऱ्यो हाम्रो शिर ठाडो परेको छ नि त यहाँ खोला मिचेका शिर झुकेको होला अहिले झुक्न मिल्छ त्यतिखेर पनि झुक्नु भएन हामी हो पछि भत्काउँछ कि यही सरकार मात्रै अर्को सरकार आउँदा हाम्रो नोक्सान हुन्छ कि भन्ने हिसाबमा काम गर्नु पऱ्यो क्या होइन यहाँ त अब धेरै ठुल्ठुला नेताहरू हुनुहुन्छ सकेन नेताहरूले केही छैन यहाँ भुक्नी कुकुरले कहिले पनि टोक्दैन नाङ्लो छटाएर हात्ती तर्सिँदैन नाङ्लो यही जनताले अहिले आँट्यो भने जनताले ती नेतालाई त कालो मस्को लाएर लपु हानिदिन्छ नि यहाँ लपु खाएको हेर्न मन छ जनता नेपालीलाई राजनीति दललाई त्यो सक्दैन यहाँका जनता उसले भने यी नेताका धोती टोइ भएर कुद्नुपर्छ है भारतै गर्नुपर्छ अस्ति भारतमा सम्झौता गरेर आउने नेताहरू पनि होलान् कोही कोही नेताहरू यहाँ
आफ्नो हिसाबमा प्रधानमन्त्री भएका छन् नेपाली जनतालाई एउटा चाहिँ राशन पानी 300 चामल बोराको बोराइ दिया छ तेल किन्न गयो भने 200 भन्दा माथि परिसको अहिले पेट्रोल त्यो चाहिँ हेर्दैन कहाँ लुट्न पाइन्छ कहाँ चोर्न पाइन्छ अनि हामीले त होइन हामीलाई त्यसै आरोप लागेको आरोप लाग्यो हामीले पनि लाउनु त उहाँ बुढो मान्छेले पनि लाउनु पर्थ्यो नि त आरोप ललिता निवासको खोइ लाउँदैन त हामीलाई हामीले खाएकै छैन तपाईँहरूलाई लाउँदैन हामीले किन लाउनु हामी आफ्नो एक जो लुगा हाल्न सकेका छैनौँ हामी स्विजरल्यान्ड पुग्न सकेका छैनौँ लुक्न भ्याएका छैनौँ होइन हामी किन लुक्ने हामी इमान्दारपूर्वक बोल्छौँ एउटा बालेन्द्र शाह रवि लामेछाने ज्ञानेन्द्र शाही आएर यो खबरदार नेपाली जनतालाई सुख होस् भनेर भन्नुभएको छ तिनलाई चाहिँ अब कसरी हुन्छ तिनलाई राति सुइक्याउन पाए हुन्थ्यो झुक्क्याएर सुइक्याउन पाए हुन्थ्यो भनेर यी ठुल्ठुला टाउके यी किरा यी झिङ्गा भड्केर हिँडिसकेका छन् अब मुखामा झिङ्गा लगाइसकेका छन् धेरै गाह्रो भयो नि त बालेन्द्र शाहलाई डोजर चलाउन 3 दिन लाग्यो यहाँ 3 दिन पछि के अन्त 3 दिनको सालमा देखाइदियो नि त नेपाली जनताले देखाइदियो देखाइदियो नि त खोले त अरू भए सक्थ्यो यहाँ अहिले अब आएर यिनका ढुङ्गाले आएर तिनको मुखमा टाउको फुटाइन्छन् डोजरको त अहिले अब खोज्छ नि त सक्छन् यत्रो कमान एरियामा चाहिँ घर बग्दा चाहिँ नहिँड्ने अस्ति चुनावमा चाहिँ गाडी पैसा बाँड्दा हुने अहिले आएर के छ तपाईँको समस्या भन्नु नहुने अनि हामी सभापति भइदियो भने यी सभापति मुहाँ लपुहान दिनुपर्छ सभापति के को सभापति छ फटाहरू यी सभापति नेपाली जनतालाई सुख हुनु पर्यो त्यो सभापति नेपाली जनतालाई राम्रो घाँस बाँस कपास जागिर यहाँ यी कति मजदुर हुन्छ यी मजदुरको पनि थाहै नियुक्ति हुनु पर्यो हाम्रो चाहिँ माग्छ हो हामी कन्सिलाएर हिँडेका छौँ अहिलेसम्म कसैको 2 पैसा खाएर कुकुरको छोरो हामी खाँदैनौँ हामी इमान्दारमा मेरो घर रामे छ यहाँ अहिले कपनमा आएर बोल्नुपर्छ मेरो यो कपन के कुन एरिया हो र मेरो कपन होइन तर यी नेपाली जनतालाई सुख होस् यहाँ घर बनाउँछन् अनि झ्यालबाट लुकेर हेरेको छन् ढुङ्गाले हान्छु भनेको छ के ढुङ्गाले हान्नु हान्ने दम छ ढुङ्गाले हान्नुको काम मन परेर तपाईँ 85 सालमा प्रधानमन्त्री बनाएर देखाइदिनुहोस् तपाईँहरूले यो खोलो खोल्नेले खोलो खोलेर चाहिँ खुसी हुने नेपाली जनताले 85 सालमा उसलाई प्रधानमन्त्री देखाइदिनुहोस् न अनि अरू बाँकी पनि फेरि हान्छ बाँकी फेरि हान्छ रामेसालजीलाई पनि हानिदियोस् मेरो गाउँमा मुझे मिचिया छ मेरो घर पनि हानिदियोस् तपाईँको घर पनि हानिदियोस् बालेनले मिचेको छ भने हानिदिनुपर्छ मिचेको राज्यको सम्पत्ति मिच्न पाइन्छ त्यो कहीँबाट कुन दिन कति दिन लुकाउने एक दिन त देखाइदियो नि त नाङ्गाले छोप्दा झुकिन्छ डोकाल्छ एक दिन देखिन्छ भनेपछि कसैले पनि फुर्ती गर्नु पर्दैन अहम गर्नु पर्दैन मातिनु पर्दैन मातिनुलाई एक दिन देखाउँछ नमचिनी पिङका सय झर्का मचिनी पिङका एक सर्का त्यो म नमचिनी पिङ जति मैले गाए पनि मचिँदैन मचायो भने गयो नि त उसले हानु 32 वर्ष युवाले हान्दाखेरि तपाईँ हाम्रो हिम्मत छैन गर्नु पऱ्यो नि काम त यहाँ 32 वर्षकोले गर्ने रहेछ नि हाम्रो त यहाँ 84 कटेका छन् अनि कसरी हुन्छ 84 कटेकाले के त ती 84 कसेका त त्यो खाने अनि 32 के अनि 155 केजी सुन कताबाट छिराउने अनि फेरि चाहिँ स्विजरल्यान्डमा पैसा राख्न जाने अनि हामीले घरेकै होइन हामीलाई औडी आउने मान्छे किन स्विजरल्यान्ड पुगेको त लुक्नलाई किन पुगेको यी भन्नु पऱ्यो नि त यहाँ तपाईँहरूको अगाडि आएर मैले लुटेको होइन मलाई त्यसै आरोप लाउनु पऱ्यो यो मिडियाले त्यसै बोल्छ यो क्यामेरा त्यसै भन्छ हामीले नबुझेका कुरा पनि मिडियाले खोजिएको छ त्यो पनि होइन भन्छ रात दरबार हत्या गन्ध भयो त्यो पनि होइन भनेका छन् कसले गर त हामीले गरे होइन त हामीलाई थाहा छैन हामीलाई भित्र पसन्द दिँदैन हतियार उनले हाने त हो नि हतियार उनले हाने छ अनि हामीले होइन अरे अनि हो त कसले त कुकुरले मार्यो त राजा वीरेन्द्र सरकारलाई कुकुरले मारे हो यस्ता पनि नेताहरू भए अनि देश कसरी बन्छ देश बनाउन तपाईँहरू जस्तो युवा सपोर्ट गर्नुपर्छ सहयोग गर्नुपर्छ जुट्नुपर्छ यहाँ आएर कोही मिडिया तेर्सिआएछ मिडियाले पनि नहुने कुरा गरिदिएछ हुने कुरा गर्नु बोलेको कुरो लाइभ गरिदिनु भरे नि टिभीमा आओस् न कोही लुकाइदिन्छ यसले चाहिँ बढी बोल्यो हो कि किन बढी बोल्नु सत्य कुरा बोल्न के गर्छ सत्य कुरा बोल्नु पर्छ केही कुरा पनि भन्न र मिडियामा हाल्न गएर भने मिडियाले किन मिडियामा क्यामेरा तेर्स्याउने मैले मिडिया पनि धेरै थरी भयो भने राजनीतिको मिडिया छ नि यहाँ सबै राजनीतिको मिडिया माइती घरमा मैले एमसिसी यो के अरे भुटानी शरणार्थीको बारेमा टोपबहादुर आमाजीलाई पनि सघाउनुपर्छ भनेको यो त बालेन्द्रको भत्तो रहेछ भनेर चाहिँ मलाई कमेन्ट लेखेको छन् हार्दिक श्रद्धाञ्जलि म मर्या छैन त मेरो आयु बढो लेखेँ है तपाईँकै फोटोमा लेखेँ हार्दिक श्रद्धा आयु बढो मेरो के भयो र 40 वर्ष थिएँ 45 वर्ष भएँ यिनले भनेर के हुन्छ र केही भएको छैन छैन मलाई अहिलेसम्म टक्क बाइकले चोट पनि लागेको छैन धर्मले खान्छु सत्यले हिँड्छु म एउटा शान्तिनगरको पुजारी हुँ म इमान्दारपूर्वक कसैको 2 पैसा खा पनि छैन लाउनु भएको छ होइन लगाएको छु हजुर अहिले त जुठो परेर यता यता लाइन नत्र यता पनि मेरो त अक्षता हुन्छ अहिले जुठो परेर मेरो ठुलो बुवा बित्नु भएको छ म त्यहाँ
विचार सामान लिएर आउँदाखेरि यो यहाँ कपन पनि खन्न लाग्यो अरे भनेर आज भग उताको मान्छे यति टाढा आउनु भयो रहले हेर्न आएको कहाँ नै रहेछ यो देख्नु भयो त हेर्दाखेरि तपाईँको आँखाले के के देख्यो आमा यहाँ खोलो हरायो अरे खोलो लुकाउने को त यही जनता होइन अहिले कहाँ खोलो कहिले हराउँदैन मान्छे बरु मर्यो भने हराउला यो खोलो जिन्दगीमा कहीँ होला यसको यसको पनि बाटो छ नि खोज्यो भने चाहिँ भेटिँदो रहेछ खोलो चाहिँ यो यो मान्छे हराउँछ बरु खोलो हराउँदैन मान्छे त हरायो स्विजरल्यान्ड पुग्यो होइन यो खोलो त जाँदै उसो हिँड्ने ठाउँमा घर बनाइदिएको छ अनि हजुर हामीलाई खोलाले लग्यो हाम्रोमा ढल पस्यो भनेर चाहिँ मिडिया बोल्छ आफै घर बनाउँछ किन बनाउनु त बाटा घर बाटामा बनाएपछि त मान्छे त लान्छ कति कुकुर लगाएछ अनि सामु कसैमा लगाएन हिँड्दा हिँड्दै त लग्यो त्यो घरमा त लगिहाल्छ नि स्याबास बालेन सार स्याबास यो खोल्नु हुँदैन भन्छ नि किन हुँदैन के चाहिँ यहाँ नोक्सान के भयो त यहाँ खोल्नु हुँदैन भने घर जोगिन्छ भनेर हो जोगिँदैन साथीको घर यो उसले हान्नेसम्म कहाँसम्म दुई लाइनको बाटो जान्छ कहाँसम्म मापदण्ड छ त्यहाँसम्म हान्नुपर्छ मैले भनिसकेँ त यहाँ मेरो यहाँ चाहिँ हान्दोस् त्यहाँ चाहिँ हान्दोस् गल्ती गरे ठाउँमा अहिले ललित निवासमा काँडे तार लाउँछु भन्दाखेरि किन लाउने काँडे तार अझै बाँकी रहेछ बेच्नलाई किन लाउने काँडे तार भन्दैछ अनि काँडे तार लाउनु पऱ्यो भने त उसको एरिया राज्यको एरिया कति छ त्यो त राख्नु पऱ्यो नि त्यो संरक्षण हाम्रा छोरा नातिको पालामा त जग्गा किन्न गयो भने पनि छैन भएको जति ठुल्ठुला नेताले बेचेर खाइसकि गए होइन चामल बढिया छ तेल बढिया छ अब हिँडेको बाटो ढल छैन केही छैन अनि हामीलाई चाहिँ यस्तो भयो तपाईँले बोल्दाखेरि धेरैजना त खुसी हुनुभयो ज जसले यहाँ जग्गा पर्दैछ उहाँहरू चाहिँ निराश हुँदै हुनुहुन्छ उहाँहरू पनि चित्त बुझाइदिनु पर्छ होइन निराश खुसी हुनुहोस् उहाँहरू पनि भोलि उहाँहरू आफू उहाँहरू बितेर गए पनि छोरा नातिलाई राम्रो होस् भनेर चाहिँ सेवा दिनुपर्छ नि अहिले चाहिँ निराश भएर हुन्छ मलाई पनि निराश हुनु मन लाग्छ नि मेरो रामसाथ हान्थ्यो भने के म रुनु त रुन पाइँदैन खुसी हुनुपर्छ ठिक छ हामीले गल्ती गर्नु हुँदैन त्यो गल्ती भएछ यो पहिले गरेको गल्ती अबदेखि गल्ती नगरौँ हाम्रो राम्रो चाहिँ होस् यो छोरा नातिको पालासम्म यो बाटो रहिरहोस् दुई लाइनको बाटोमा हिँड्न पाइयोस् त्यहाँ बिरुवा रोप्दाखेरि अस्ति मैले बुद्धनगरमा हाम्रो यो उस यताबाट रत्नपारा गएको बालेन्द्र शाह गमला फुल रोप्ने अर्को बाटो हिँड्ने बटुवा टिप्ने हेर कति गर्छ उसलाई 20,000 रुपियाँ त्यहाँ जरिमाना तिराए अर्काले रोपेको हो त्यहाँ हुन्छ त्यस्तालाई भन्छन् मूर्ख त्यस्तालाई भन्छन् भाखाने त्यो पशु हो आफूले गमला रोपेर त्यही फुल्छ के को लागि टिप्या भन्दाखेरि भगवान्लाई चढाउन रोप्नु सक्दैन भगवान्लाई चढाउन मेरो गमलामा आएर लगाए भइगयो नि बरु कौसीमा रोपिया छु सयपत्री फुल जति चाहे पनि लगाएको हुन्छ मेरामा त्यसरी मलाई म 20,000 तिराउँदिनँ उसले गर्नु सकेन मैले रोपेको चरा त्यो भएको कारणले कसैलाई चित्त दुखाउने काम गरेको छैन 32 वर्ष युवाले राम्रो काम गरेको छ सबै खुसी भइदिनुहोस् कसैले दुःख मानेर मेरो घर गयो भने त फेरि साह्रो मिल्यो नि त जग्गा होला उसले त राम्रो काम गरेको छ सेवा दिनुपर्छ यहाँ यो मान्छे कहाँबाट आएर किन बोलो भनेर तपाईँहरूलाई कसैलाई परेको होला मैले बोल्नु जरुरी थिएन मैले राम्रो काम गरेको कहाँ धन्यवाद दिएको हो हजुरको परिचय बताइदिनु अन्तिम मेरो माधव सुवेदी घर मेरो रामेछाप जिल्ला साउटा गाविस वडा नम्बर 3 नगरपालिका पर्छ म शान्तिनगरको पुजारी हुँ हस् धन्यवाद धन्यवाद